आरएफआइडी प्रविधिमा आधारित एम्बोस नम्बर प्लेट जडानका लागि शुक्रबारदेखि यातायात व्यवस्था विभागले बागमती अञ्चलका चारपाङ्ग्रे सवारी नम्बरलाई दर्ता खुल्ला गरेको छ। पहिलो चरणमा सरकारी, कूटनीतिक नियोग र संस्थानका सवारीलाई नम्बर प्लेट परिवर्तन गर्न अनिवार्य गरिएको छ। निजी सवारी साधनले समेत आवश्यक शुल्क तिरेर नम्बर प्लेट दर्ता गराउन सक्नेछन्। मोटरसाइकलको लागि 2500 राजस्व, तीन पाङ्ग्रे सवारीको लागि 2900, चार पाङ्ग्रेको लागि 3200 र ह्याभी सवारीको लागि 3600 राजस्व निर्धारण गरिएको छ। उपत्यकामा रहेको करिब 2.5 लाख प्लस चार पाङ्ग्रे सवारी साधन छन्, दुई पाङ्ग्रे सवारी साधन 8 लाख प्लस छन्। होइन, यो दुई वर्षभित्रमै हामीले चाहिँ इम्बोसनमा पेट राख्ने सोच हो यातायात व्यवस्था विभागको। यसमा चाहिँ पब्लिकको पनि कोअपरेसन हुनैपर्छ, उहाँहरूको पनि सहयोग सहजीकरण चाहिँ र समन्वय हुनैपर्छ। सवारी नम्बर दर्ताका लागि सवारी धनीले अनलाइन फारम भर्नुपर्नेछ। आवश्यक राजस्व तिरी हालसम्मको सबै कर चुक्ता गरेपछि कार्यालयले नयाँ नम्बर प्लेटका लागि प्रक्रिया अगाडि बढाउनेछ। एम्बोस नम्बर प्लेटमा विशेष प्रकारको चिप जडान गरिएको हुन्छ। चिपको सहायताले सवारी साधन कुन ठाउँ र कस्तो अवस्थामा छ भनी सजिलै पत्ता लगाउन सकिन्छ। नयाँ नम्बर प्लेटका लागि सवारीको हालसम्मको सबै कर तिर्नु अनिवार्य भएकाले राजस्व छली नियन्त्रणका लागि पनि उत्तम उपाय बनेको छ इम्बोस प्रविधि। नयाँ नम्बर प्लेटप्रति सवारी साधन धनीहरू समेत सकारात्मक बनेका छन्। बागमती अञ्चलबाट सुरु गरिएको एम्बोस नम्बर प्लेट दुई वर्षभित्र देशैभरि लागू गरिने यातायात व्यवस्था विभागको भनाइ छ। त्यसका लागि सरकारले बङ्गलादेश र अमेरिकी संयुक्त कम्पनी डेका टुरलाई छपाईको जिम्मा दिइसकेको छ। एम्बोस नम्बर प्लेटको प्रयोगबाट सवारी साधनको दुरुपयोग गरी हुने गरेका विभिन्न आपराधिक गतिविधि नियन्त्रण हुने पनि अपेक्षा गरिएको छ। क्यामेरामा गगन अर्यालका साथ अस्मिता रिजाल, काठमाडौँ।